यीशु ख्रीष्टको नाउँमा यहाँ सबैजनालाई जय मसीह एरोमा यहाँलाई स्वागत छ। आज यस बिहानको समयमा फेरि पनि सदा चाहिँ तपाईँहरूको बिचमा वचनको खण्डबाट केही उत्साह दिन गइरहेको छु र आजको वचनको शीर्षक रहेको छ त्यो समय यही हो। कहिलेकाहीँ हाम्रो जीवनमा यस्तो समय आउँदछ कि हामी अचानक यहाँ केही गर्नुपर्ने जस्तो महसुस गर्ने गर्दछौँ। हामी आफैभित्र एउटा कडा आग्रह वा त्यो आवाज महसुस गर्दछौँ जसले हामीलाई कसैलाई माफ गर्न, व्यापार सुरु गर्न वा कुनै कुलतबाट मुक्त हुनको लागि भन्दै गरेको हुन्छ। अब मैले नयाँ तरिकाले जिउनुपर्छ भनेर अचानक हामीलाई यस्तो महसुस हुन्छ कि तर ती सबै विचारहरू राम्रो विचार मात्र हुन्नन्, तर त्यो परमेश्वर हामीसँग बोल्दै गरेको वचनहरू पनि हुन्छन्। त्यो आवाजको साथ तपाईँले आफैमा विश्वास माथि उठेको महसुस गर्नुहुनेछ र तपाईँले गर्न सक्नुहुन्छ भन्ने खालको शक्ति र ऊर्जा तपाईँमा विकसित हुँदछ। तपाईँमा पहिले कहिले नभएको दृढ सङ्कल्प र शक्ति तपाईँमा आउनेछ, तर त्यो यस्तो अनुग्रहको झ्याल हो जुन सधैँ रहँदैन। हामी त्यो सानो आवाजलाई बिरलै सुन्ने मौका पाउँदछौँ, तर हामी यसलाई धेरै जसो त्यो झ्याललाई बन्द गर्दछौँ। समस्या यो छ कि त्यो झ्याल चाँडै नै बन्द हुन गइरहेको छ। धर्मशास्त्र बाइबलले हिब्रू 3:15 यसरी भन्दछ, धर्मशास्त्रले भन्दछ, आजै तिमीहरूले उहाँको शब्द सुन्यो भने विद्रोहका दिनमा जस्तै गरी आफ्नो हृदय कठोर नपार। त्यो केवल मुक्तिको बारेमा मात्र होइन, जब तपाईँले आफ्नो पति वा पत्नीलाई बढी आदरपूर्वक व्यवहार गर वा तपाईँको आम्दानीको दशांश इमान्दारीपूर्वक देऊ भन्ने जस्ता उहाँको आवाज सुन्नुहुन्छ, तब यो जान्नुहोस् कि उहाँले त्यो अनुग्रहको झ्याल खोल्दै हुनुहुन्छ। आज्ञा पालन गर्ने समय अब हो, भोलि वा अर्को हप्ता होइन। जब अनुग्रहको झ्याल खोल्दछ तपाईँमा ईश्वरले सशक्तिकरण आउनेछ। यो एक गन्तव्यको क्षण हो जुन परमेश्वरले तपाईँ अझै उचाइमा आउनुभएको होस् भनेर बाटो निर्माण गर्दै हुनुहुन्छ। जब तपाईँ त्यो विश्वासलाई महसुस गर्नुहुन्छ त्यसमा पाइला चाल्नुहोस्। परमेश्वर भन्दै हुनुहुन्छ यो तिम्रो समय हो। प्रेरित 24:24 प्रेरित पाउल आफ्नो मुद्दा यहुदियाको राज्यपाल फेलिक्स नाम गरेका मानिस सामु पेश गर्ने बेला आफ्नो विश्वास बाँड्ने परीक्षणको अवस्थामा थिए। पाउलद्वारा उत्साहित भएका कारण फेलिक्सले पाउल र तिनकी पत्नीलाई भेट्न बोलाए। पाउलले आफ्नो विश्वास र ईश्वरीय जीवन बिताउन र आउँदै गरेको न्यायको प्रकाशमा आत्म स्वयं हुन कतिको महत्त्वपूर्ण छ भनेर छलफल गरे। फेलिक्स निर्दयी अनैतिक राज्यपाल थिए र उनी दोषी भएका कारण निकै डराए। उसलाई थाहा थियो कि ऊ बदल्नुपर्छ भनेर। यो उसको लागि अनुग्रहको झ्याल थियो, तर फेलिक्सले पाउललाई भने, अहिले जाऊ, जब उपयुक्त समय आउँछ म तिमीलाई बोलाउन मानिस पठाउनेछु। उनले विश्वस्तताको सामना गर्न छोडिदिएर हामीलाई थाहा छैन कि त्यो उपयुक्त समय फेरि कहिले आयो। 2 वर्षपछि ऊ आफ्नो कार्य अवधि सकेपछि निष्कासन भएर त्यस पश्चात हामीले उनको बारेमा फेरि कहिले सुनेनौँ। के तपाईँ अझै सुविधाजनक समयको लागि पर्खदै हुनुहुन्छ? कुनै विश्वस्तता वा मनोवृत्ति परिवर्तन गर्दै हुनुहुन्छ वा अझै त्यो सानो आवाजलाई व्यवस्था गर्दै हुनुहुन्छ? कि विश्वासको कदमलाई आफूलाई अलग राखेर कुरा गर्दै हुनुहुन्छ? तपाईँलाई थाहा छैन कि त्यो झ्याल कति बेर खुल्ला रहनेछ। बहाना बनाउने नगर्नुहोस्। जब तपाईँसँग यसप्रतिको विश्वास छ भने यो समय काम गर्ने समय हो। आज तपाईँ उहाँको आवाज सुन्नुहुन्छ, अनुग्रहमा कदम चाल्नुहोस्, अवसरको फाइदा उठाउनुहोस्। अधिक तरिकामा उहाँले तरिकाहरूलाई अनुभव गर्न परमेश्वरले तपाईँलाई माथि आउने प्रस्तावहरूमा पाइला चाल्नुहोस्। आमेन। यदि तपाईँहरू आजको यस वचनको खण्डबाट आशिषित हुनुभएको छ भने तपाईँले यो वचन अरूहरूलाई पनि सेयर गर्न सक्नुहुनेछ ताकि उनीहरू पनि आशिषित हुनेछन्। हामीहरूले एकअर्कालाई प्रेम गरौँ, प्रेम बाँडौँ। परमेश्वरले तपाईँ सबैलाई आशिष दिउन्। यहाँहरूको दिन शुभ रहोस्। जय मसीह। जीतने छु एक दिन था सा हंसने छु एक दिन था सा जीतने छु एक दिन था
हास्ने छु एक दिन यो लामो संघर्षको यात्रालाई समाप्त गरी तिमीसँग